आज म दिनभरि घरमै थिएँ है बिकज 2 दिन अफ थियो मेरो टाउको दुखेर फुट्ला जस्तो भएको थियो त्यहाँ म चाहिँ उसमै थिएँ रुममै थिएँ अनि अब चाहिँ म जानु पर्यो यसो इभिनिङ वकतिर गाइस बिकज now the weather is very good, like not like before the temperature was very down, like -1 or 4-5, so that times I'm unable to walk around my locality. So the now time is 7:30. अब चाहिँ एउटा सानो स्कुल छ गाइस म चाहिँ त्यो स्कुलमा जान्छु अब बिकज त्यहाँ बस्ने ठाउँहरू पनि छ but I didn't take my bike with me. As you can see here, nobody walking on the road. So let's cross the road, guys. So guys, म बस्ने चाहिँ यही ठाउँ हो है अनि यो चाहिँ एउटा स्कुल हो है दिस इज स्कुल अनि यहाँ चाहिँ सानो सानो विद्यार्थीहरू पढ्नलाई आएको हुन्छ अनि यो चाहिँ प्लेग्राउन्ड हो है सो यो चाहिँ यहाँको स्कुल हो सानो छ तर मजाको छ बस्नको लागि एकदम सही ठाउँ छ अनि यहाँ एउटा पार्क छ भन्थ्यो बस्नको लागि एक्चुअली आई डोन्ट नो अबाउट दिस आई फर्स्ट टाइम आई एम कमिङ इन दिस स्कुल एरिया बट यहाँ स्कुलको विद्यार्थीहरू खेलिरहेका हुन्छन् सो दिस द स्कुल एज यु क्यान सी हियर एन्ड यु क्यान सिट हियर इन अ बेन्च इट इज भेरी ब्युटिफुल ग्राउन्ड एन्ड पार्क यु क्यान सिट हियर गाइज लाइट यस्तो भएको कारणले हेर्न अप्ठ्यारो भयो होला सो दिस इज अ क्वाइट पिस एन्ड भेरी नाइस प्लेस टु सिट हियर यु अनएबल टु सी द्याट साइड मेबी बिकज अफ द लाइट बट यहाँ बस्ने ठाउँ छ यहाँ बस्ने नै भयो होइन टाउको धेरै हेडा भएको कारणले कहीँ गइनँ बिकज मेरो 2 दिन अफ थियो कहीँ गइनँ अनि त्यो आज बल्ल बल्ल हल्का फ्रेस भयो अनि यसो यहाँ वाकको लागि म आएको छु सो म बसेको ठाउँको नाम चाहिँ सानिज भन्छ यसलाई सानिज ओक्रिज स्ट्रिट भन्छ है अनि यो मेरो पछाडि हेर्नुभएको यो चाहिँ स्कुल हो यहाँको अनि यहाँ चाहिँ मान्छेहरू एकदमै कम हुन्छ गाइस अहिले चाहिँ मौसम एकदम सही छ अहिले 20 डिग्री छ यहाँको 20 डिग्री भनेको हाम्रो सेम लाइक नेपालको टेम्परेचर हो अनि एकदमै लोभलाग्दो मौसम छ गाइस है थ्याङ्क गड कि म यहाँ बिसीमा छु फर्स्ट टाइम अब वेदरको हिसाबले चाहिँ यो बिसी एकदमै पर्फेक्ट छ चाहिँ घरहरूको अरे यो के भन्छ मोटर होमहरू हुन्छ गाइस यो घरहरू पनि राम्रो हुन्छ कि चिचट्ट परेको सानो घरहरू हुन्छ अनि घरको अगाडि चाहिँ प्रायः मोटर होमहरू हुन्छ म जन्म लागेको चाहिँ यो ट्र्याक चाहिँ यो यता ट्रेल छ एक्चुअली यतातिर यहाँ बस्ती पनि छ यहाँ ट्रेल पनि छ यताको हल्का झार जङ्गलहरू छ होइन यो ठाउँमा चाहिँ यसो जानु पर्यो इभिनिङ वाक भनेर म चाहिँ अब हेर्न लाग्छु यहाँ चाहिँ यहाँको हरियाली भनेको यस्तै हो एकदमै मजाको छ ठाउँ चाहिँ है अनि यतातिर पनि शान्ति छ यतातिर पनि मान्छेहरू एकदम कम हुन्छ होइन सो यतातिर हेर्न पनि मजा आउँछ गाइस सो म तपाईँले चाहिँ यतातिर लिएर जान्छु जहाँ एकदम हुन्छ नि इभिनिङ वाकको लागि एकदमै सही छ सो यो एउटा ट्रायल हो यहाँको है ट्रेलतिर जो एक्चुअली म गएको नै छुइनँ यो ट्रेलतिर चाहिँ सो यहाँ चाहिँ पानीको भाग रहेछ मलाई थाहा थिएन खोल्साहरू म्याक्सिमम् हुन्छ गाइस है म्याक्सिमम् खोल्साहरू हुन्छ अनि एकदम डगहरू लिएर आउनुको लागि चाहिँ एकदमै सही छ गाइस यहाँ अनि मलाई चाहिँ आज साइकल मैले आज ल्याइनँ आज मलाई हेर्नु मन लाग्यो कि गाइस है झाडीको जङ्गल झाडीको बाटो हेर्न पनि समटाइम एकदम मजा लाग्छ मलाई सो यहाँ इभिनिङ वाक आए पनि छेउछाउमा चाहिँ यस्तो झाडी
झाडी हुन्छ कि गाइस हरियाली हुन्छ है सो मजाको छ क्या ट्रेक यहाँ चाहिँ अनि यस्तो जङ्गलको बिचमा पनि यहाँ एउटा सानो घर छ है घरहरू हुन्छ मजाको छ है सो अब यो साइडमा जाउँ कहाँ पुगिन्छ हेरौँ सो गाइस अहिले सनसेट पनि अहिले 9:15 बजे हुन्छ वकिङ ट्रेल चाहिँ एकदमै सही छ गाइस मलाई चाहिँ एक्चुअली यस्तो ठाउँमा घुम्न चाहिँ एकदम मनपर्छ है तर एक्लो भयो है यो चाहिँ हल्का अब डिसएडभान्टेजेस भनौँ है अहिले भर्खर आएको कारणले पनि एक्लै भयो सो यो जुन ठाउँ छ एकदमै हरियाली छ उतापट्टि घरहरू छ अनि यो जुन वकिङ एउटा ट्रेल छ एकदमै मजाको छ गाइस यहाँ चाहिँ होइन हिँडेर घुम्नु एकदम सजिलो छ मलाई हेलो सो यहाँ मान्छेहरू साइकल लिएर आउँछन् घुम्छन् होइन इट टास्दै आउँछ सही छ क्या यो यतापट्टि झाडीहरू जस्तो छ अनि मजाको छ हाई सो मजाको छ ठाउँ है यतापट्टि सुक्खा झाडीहरू छ अहिले चाहिँ केही समय अगाडि विन्टरहरूको कारणले चाहिँ यहाँ यो रुखहरू एकदम सुक्खा भएका छन् बट ठाउँ धेरै घनघोर छैन ठाउँ चाहिँ यो सानो रुखहरू छ है यो सानो झाडी नै भनौँ होइन झाडीहरू छ राइबिट छ इट्स अ वाइल्ड राइबिट यु क्यान सी दिस इट्स जस्ट जम्पिङ अराउन्ड द ग्रासेस होइन यहाँ सानो घरहरू छ यो झाडी यो सानो घरको पछाडि यो घर त्यो गाडीहरू चाहिँ कस्तो लाइक फार्म पाएको हुन्छ नि त्यस्तै लाग्ने कि कस्तो मजाको लाग्छ मलाई त्यस्तो खालको लाइक नेचुरल लुक्स आउँछ क्या रियल भिलेज होइन रियल कन्ट्रीको लुक्स आउँछ क्या मार्दा नि मार्दैन होइन एउटा राइबिट भर्खरै गयो जुम पार्न मिलेन यो क्यामेरामा नत्र म देखाइदिन्थेँ अब योबाट चाहिँ कता जान्छ हेरौँ म चाहिँ डर लाग्छ यहाँ त बियरहरू आउँछ है अघि चाहिँ म यो बाटोबाट आएँ है त्यो सानो एउटा अघि ट्रेल चाहिँ म त्यहाँबाट आएँ अब चाहिँ यता जान्छु लेक आउँछ राइबिट हुन्छ यहाँ एउटा केटी डगले आइरहेको छ हाई सो यो ठाउँ यति सफा छ कि यस्तो झाडीको बिचमा कुकुरलाई हगाए पनि जुन कुकुरको जुन दिशा हुन्छ नि त्यो पनि बोकेर हिँड्छ यिनीहरू म यहाँ आइपुगेँ वाह यहाँ पो आइपुग्यो म बस्ने एरिया चाहिँ यतापट्टि हो एकदम सही छ यतापट्टि चाहिँ मेरो म बस्ने घर चाहिँ यतै छेउमा छ देख्छ त्यहाँबाट कता पुग्नु चाहिँ हेरौँ यता त पानीको भाग छ पानीको भागतिर जाउँ एक्लै के गाइस लाइफ इज रियली लोनली हियर है हामी फ्रेन्डली छौँ फ्यामिलीसँग धेरै फ्यामिलियर छ भने चाहिँ गाइस यहाँ नआइदिनु भयो है गाइस तर फ्यामिलीलाई पनि सँगै आउनुहुन्छ भने चाहिँ ठिक छ तर तपाईँको फ्यामिली तपाईँसँग छैन भने चाहिँ एक्लै बस्न चाहिँ सक्नुहुन्न गाइस बिकज म पनि एक्लै बस्न मन पराउँछु बट मलाई पनि कस्तो लोनली फिल हुन्छ कि यहाँ गाइस म त भर्खर 4-5 महिना भयो आएको होइन बट यस्तो लोनलीनेस चाहिँ हुने कि गाइस है अब यहाँ हाँस हुन्छ गाइस मजाको छ यो ठाउँ हाँसहरू उडेर हुन्छ यहाँ राति त हाँस र यता आवाजहरू एकदमै आउँछ क्या यो बाटोबाट हिँड्नुपर्छ होइन एकदमै मजाको त्यो आउँछ के अरे हाँसहरूको त्यो हुन्छ नि कक गरेको आवाज चाहिँ मजाले आउँछ सो यो चाहिँ पानीको भाग हो है यताबाट हिँड्नुपर्छ ठाउँहरू मजाको छ यहाँबाट हेर्दै जाने हो भने चाहिँ अनि उस्तो घरहरू जुन हेर्दै हुनुहुन्छ त्यो सबै यताबाट बस्ती छ यताबाट चाहिँ यो पानीको भाग छ यहाँ चाहिँ यसो कुकुरहरूलाई होइन ल्याए हुन्छ
यहाँ हाँसहरू उडिरहेको हुन्छ दिउँसो चन्द्रमा देखिन्छ सो त्यहाँ गयो भने चाहिँ दलदल होला त्यहाँ गयो भने चाहिँ हामी त्यो हुन्छ हामीले डुब्छौँ गएर सायद त्यो दलदल जानुलाई उचित छैन सो म आएको यताबाट हो ओके अब जाउँ घरतिर एकछिन हिँडियो आज लगभग आधी घन्टा जति हिँडेँ म एकछिन बसेँ त्यहाँ टपमा अनि एकछिन आधी घन्टा जति हिँडेपछि चाहिँ हल्का जाडो भयो अब चाहिँ 2 दिनको छुट्टी थियो मेरो समटाइम चाहिँ मेरो छुट्टी ग्यापमा आउँछ समटाइम चाहिँ रेगुलर छुट्टी पाइन्छ यो हप्ता चाहिँ मलाई रेगुलर थियो फाइनली अब यो ट्रेल सकेपछि उता रोड आउँछ हैन अब रोड निस्किन लाग्यो सो यहाँ चाहिँ हल्का आफ्नो लोकालिटीमा बाहिर जाने बित्तिकै यस्तो खालको हरियाली इन्भाइरोमेन्ट छ सो अब म जान्छु घरतिर अब लाग्नु पर्यो सो यो बाटो चाहिँ म त्यो ट्र्याकमा चाहिँ म फर्स्ट टाइम आएको थिएँ सो जाउँ मजाको बनाइदिएको छ यहाँ मजाको पानीको भाग छ यहाँ जताततै ओके सो बाटो भेट्यो यो चाहिँ मेरो म बस्ने एरिया हो है अब यो 2-3 घर पछाडि मेरो म बसेको घर त्यहाँ आउँछ म चाहिँ प्रायः बसबाट यहीँ ओर्लिन्छु अनि यहाँबाट ओर्लेर म घरतिर प्रायः जान्छु त्यही गाइस आज घुमेँ तपाईँहरू घुमाएँ है